नमस्कार, म नारायण सापकोटा म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। ग्रुपबाट पहिलो एक्सरसाइजको क्वेशन नम्बर 6 बाँकी थियो। त्यो क्वेशन प्लस अल्जेब्रिक स्ट्रक्चरसँग सम्बन्धित विभिन्न क्वेशनहरू लिएर आज आइसकेको छु म। क्वेशन नम्बर 6 को ए बाट सुरु गरौँ। सो दैट द एडिसन इज बाइनरी अपरेसन अन अ जेट अफ अल नेगेटिभ इन्टिजर बट मल्टिप्लिकेसन इज नट भनेर भनेको छ। यो सेट अफ नेगेटिभ इन्टिजरमा एडिसन चाहिँ बाइनरी अपरेसन हुन्छ र मल्टिप्लिकेसन चाहिँ बाइनरी अपरेसन हुँदैन भनेर देखाउनु पर्ने छ। सेट अफ नेगेटिभ इन्टिजर भनेको यति भयो, -1 -2 -3 डट हुँदै गयो। फर अल एबी बिलोङ्स टु जेड माइनस, क्लियरली सम्पूर्ण यहाँका जुनसुकै दुईवटा एलिमेन्ट लिँदाखेरि पनि त्यसको एडिसन गर्यो भने एडिसन गर्दा आउने रिजल्ट फेरि यही जेड सेट अफ नेगेटिभ इन्टिजरमा पर्छ नै भनेर भन्छ। भनेपछि पर्ने भएपछि के भयो त हाम्रो कुरो क्लोजर भयो। क्लोजर हुनु भनेको बाइनरी हुनु हो, क्लोजर भन्नु र बाइनरी भनेको एउटै हो। सो एडिसन इज बाइनरी अपरेसन अन जेड माइनस भनेर भन्न सक्नुभयो। बट हामीलाई मल्टिप्लिकेसन चाहिँ हुँदैन भनेर भनेको छ। त्यही भएर फर दिस टेक ए इक्वल टु -1 र बी इक्वल टु -2 सम्पूर्ण कुरा ल्याएर त देखाउन सकिँदैन। एउटा काउन्टर इक्जाम्पल देखाएर फेल हुन्छ भनेर भन्न सकियो भने बाइनरी अपरेसन हुँदैन। त्यही भएर ए स्टिक बी डज नट बिलोङ्स टु जेड माइनस मेबी है। हेरौँ एकचोटि, ए -1 र बी इक्वल टु -2 देन ए स्टिक बी अथवा ए इन्टु बी इक्वल टु -1 इन्टु -2 भनेको 2 भयो। 2 त यो सेटमा छ र? सेट अफ नेगेटिभ इन्टिजरमा त छँदै छैन त 2 त। सो डज नट बिलोङ टु सेट अफ नेगेटिभ इन्टिजर्स। सो मल्टिप्लिकेसन इज नट अ बाइनरी अपरेसन अन जेड माइनस भनेको सेट अफ नेगेटिभ इन्टिजरमा मल्टिप्लिकेसन चाहिँ बाइनरी अपरेसन हुँदैन भनेर भन्न सकिन्छ। बी नम्बरमा हेरौँ। सो द्याट मल्टिप्लिकेसन इज अ बाइनरी अपरेसन अन द सेट जेड प्लस भनेको सेट अफ पोजिटिभ इन्टिजर्स, सेट अफ अड पोजिटिभ इन्टिजर अझ यस्तै भनेको रहेछ, सेट अफ अड पोजिटिभ इन्टिजर्स बट एडिसन इज नट भनेर भन्यो। जेड प्लस भनेको अड पोजिटिभ इन्टिजर भनेपछि अड पोजिटिभ इन्टिजर 1 3 5 7 भयो। फर अल एबी बिलोङ्स टु जेड प्लस ए इन्टु बी इक्वल टु एबी मल्टिप्लिकेसन गऱ्यो भने 3 × 1 3 5 × 3 15 5 × 7 गर्दाखेरि के आउँछ? अड पोजिटिभ नम्बर नै आउँछ। त्यो भएर सिन्स प्रोडक्ट अफ टु अड पोजिटिभ इन्टिजर इज एगेन अड पोजिटिभ इन्टिजर्स, यही सेटको पर्यो सेट जेड प्लसको। सो इन्टु इज अ बाइनरी अपरेसन अन जेड प्लस फर अल पोजिटिभ इन्टिजर्स। र अब एडिसन हुन्छ कि हुँदैन चेक गरौँ। एडिसनको निमित्त कुनै एउटा इक्जाम्पल ल्याउँ। 3 + 1 भनेको 4 भयो। 4 त यो सेटको त पर्दै परेन नि। सो यसैबाट हामी काउन्टर इक्जाम्पलबाट एडिसन चाहिँ के छ? बाइनरी अपरेसन होइन भनेर भन्न सक्छौँ। किनकि फर अल एबी बिलोङ्स टु जेड प्लस ए प्लस बी डज नट बिलोङ्स टु जेड प्लस। फर दिस टेक ए इक्वल टु 1 बी इक्वल टु 3 सम्पूर्ण एबी बिलोङ्स टु जेडको केहीलाई त सेटिस्फाई गर्ला तर केहीलाई चाहिँ सेटिस्फाई गर्न सक्दैन भनेर भनिरहेको छु मैले। फर दिस टेक ए इक्वल टु 1 बी इक्वल टु 3 देन ए प्लस बी इक्वल टु 1 + 3 इक्वल टु 4 डज नट बिलोङ्स टु जेड प्लस of all odd positive integers. So addition is not a binary operation on z plus of all positive integer भनेर भन्यो। यति ल्याङ्ग्वेज लेखेपछि पुग्छ। अब यहाँ जोड्दाखेरि यही सेटको भ्यालु आउँदैन, त्यही भएर बाइनरी अपरेसन भएन। तर मल्टिप्लाई गर्दा यहाँको जुनसुकै दुईवटा एलिमेन्ट लिएर मल्टिप्लाई गर्दा फेरि यहीँको एलिमेन्ट आउँछ। सो के भयो? मल्टिप्लिकेसन चाहिँ बाइनरी अपरेसन भयो। अल्जेब्रिक स्ट्रक्चरको कुरा गरौँ। कस्तो हो त अल्जेब्रिक स्ट्रक्चर भनेको? त्यसको डेफिनेसनबाटै जाउँ। अ सेट विथ वन अर मोर बाइनरी अपरेसन, एउटा बाइनरी अपरेसन भए पनि भयो र त्यहाँभन्दा बढीवटा बाइनरी अपरेसन भए पनि भयो, इज नोन एज द अल्जेब्रिक स्ट्रक्चर। एउटा बाइनरी अपरेसन समावेश भएको अथवा त्यहाँभन्दा बढीवटा बाइनरी अपरेसन समावेश भएको सेटलाई के भन्छौँ हामी? अल्जेब्रिक स्ट्रक्चर भनेर भन्छौँ। फर इक्जाम्पल जेड प्लस, एउटा मात्र कहिले बाइनरी अपरेसन प्लस भइरहेको छ। यहाँ जेड इन्टु यहाँ के छ? मल्टिप्लिकेसन बाइनरी अपरेसन छ। क्यू प्लस यहाँ के छ? प्लस बाइनरी अपरेसन छ। त्यसै क्यू माइनस जेड माइनस यसरी राख्न सकियो भने पनि माइनसमा राखे पनि भयो, प्लसमा राखे पनि भयो। यसरी एउटा अथवा एउटाभन्दा बढी अल्जेब्रिक स्ट्रक्चरहरू, बढी बाइनरी अपरेसनहरू समावेश छ भने त्यसलाई अल्जेब्रिक स्ट्रक्चर भनेर भनिन्छ। अल्जेब्रिक स्ट्रक्चरलाई यसरी लेखिन्छ। द सेट अफ इन्टिजर अन्डर द एडिसन अपरेसन्स, यो चाहिँ द सेट अफ इन्टिजर अन्डर द मल्टिप्लिकेसन अपरेसन्स, द सेट अफ रासनल नम्बर अन्डर द एडिसनल अपरेसन, यसरी भन्न सकिन्छ। र अल्जेब्रिक स्ट्रक्चरले तल भएका एउटा अथवा एकभन्दा बढी प्रोपर्टिजहरू सेटिस्फाई गर्छ।
फर इक्जाम्पल क्लोजर प्रोपर्टी सेटिस्फाई गर्छ, कम्युटेटिभ, एसोसिएटिभ, एक्जिस्टेन्स अफ आइडेन्टिटी, एक्जिस्टेन्स अफ इन्भर्स इलिमेन्ट, यी मध्ये एउटा प्रोपर्टी सेटिस्फाई गर्न पनि सक्छ र त्यहाँभन्दा बढीवटा प्रोपर्टिजहरू सेटिस्फाई गर्न पनि सक्छ। फर अल एबी बिलोङ्स टु जी, क्लोजर भनेको कस्तो त, ए स्ट्रिक बी बिलोङ्स टु जी, यो ए र बी जीको इलिमेन्ट लिँदाखेरि र यसको अपरेसन गर्दा, दिएको बाइनरी अपरेसन गरेर अपरेसन गर्दाखेरि आउने रिजल्ट पनि जीमा पर्छ भनेर भनेको क्लोजरले। कम्युटेटिभ, फर अल एबी बिलोङ्स टु जी, ए स्ट्रिक बी इक्वल टु बी स्ट्रिक ए र बीलाई यता र उता गरेर राख्दा आउने रिजल्ट पनि एउटै हुन्छ भनेर भनिरहेको छ, तर ए र बी चाहिँ सेट जीकै लिनुपर्ने हुन्छ। एसोसिएटिभ, फर अल एबिसी बिलोङ्स टु जी, एबिसी भनेको यही सेट जीको अल्जेब्रिक स्ट्रक्चरकै लिनु पऱ्यो। देन एसोसिएटिभ भनेको बाँड्ने काम हुन्छ, पहिला ए स्ट्रिक बी यसरी ब्राकेट लगाएर इन्टु स्ट्रिक सी गर्दा आउने रिजल्ट र ए स्ट्रिक पछि बी स्ट्रिक सी गरेर ब्राकेट लगाएर आउने रिजल्ट चाहिँ एउटै हुन्छ भनेको। पहिला यसको अपरेसन गर्ने ए स्ट्रिक बीको रिजल्ट आउँछ, अनि ए र यसको अपरेसन गर्ने यो यसको रिजल्ट योसँग अपरेसन गर्दा आउने रिजल्ट गर्ने, त्यसपछि ए स्ट्रिक बी स्ट्रिक सी छ, पहिला बी स्ट्रिक सीको अपरेसन गर्ने, यसबाट आउने रिजल्ट र यो यसको अपरेसन गर्दाखेरि आउने रिजल्ट एउटै हुन्छ भनेर भनेको एसोसिएटिभमा। एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट, अब आइडेन्टिटी इलिमेन्ट कस्तो हो त, आइडेन्टिटी इलिमेन्ट्स फर अल एबी बिलोङ्स टु जी देयर एक्जिस्ट एन आइडेन्टिटी इलिमेन्ट ई बिलोङ्स टु जी, फर अल प्रत्येक जीका इलिमेन्टहरूको लागि त्यहाँ एउटा आइडेन्टिटी इलिमेन्ट ई बिलोङ्स टु जी हुन्छ, सच द्याट यसले के गर्छ त भन्दाखेरि ए स्ट्रिक ई इक्वल टु ए नै हुन्छ, यो ईले यसलाई मल्टिप्लाई गर्दाखेरि ई चाहिँ यो ए नै आउँछ, एले यो आइडेन्टिटी इलिमेन्टले एलाई मल्टिप्लाई गर्दाखेरि ए नै आउँछ, ई इन्टु ई स्ट्रिक ए नै हुन्छ, देन ए इज नोन एज अ आइडेन्टिटी इलिमेन्ट्स। यो आइडेन्टिटी इलिमेन्ट ईले जेलाई मल्टिप्लाई गरिन्छ त्यही नै रिजल्ट आउँछ भने हामीले यो ईलाई के भन्छौँ, एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट भनेर भन्छौँ। मल्टिप्लाईमा जहिले पनि आइडेन्टिटी इलिमेन्ट 1 हुन्छ, सम्झिराखे हुन्छ, मल्टिप्लाई गर्दाखेरि आइडेन्टिटी इलिमेन्ट 1 हुन्छ भने एडिसन गर्दा आइडेन्टिटी इलिमेन्ट 0 हुन्छ, यो कुरा पनि सम्झिराखे हुन्छ। एक्जिस्टेन्स अफ इन्भर्स इलिमेन्ट्स फर अल ए बिलोङ्स टु जी, ए भनेको प्रत्येक जेका जुनसुकै इलिमेन्ट लिए पनि देयर एक्जिस्ट एन इलिमेन्ट ए ड्यास बिलोङ्स टु जी सच द्याट, ए ड्यास भन्ने एउटा इलिमेन्ट चाहिँ त्यहाँ एक्जिस्ट गर्छ, सच द्याट ए स्ट्रिक ए ड्यास इक्वल टु ई हुन्छ अरे। ई भनेको के हो त, माथिबाट यहाँबाट फाइन्ड आउट गरेको आइडेन्टिटी इलिमेन्ट हो, इक्वल टु ए ड्यास स्ट्रिक ए, यतापट्टि मल्टिप्लाई गरे पनि भयो, यतापट्टि मल्टिप्लाई गरे पनि भयो, देन ए ड्यास इज नोन एज इन्भर्स इलिमेन्ट अफ ए को इन्भर्स इलिमेन्ट भनेर भनिन्छ। हियर ई इज अ आइडेन्टिटी इलिमेन्ट भनेर यहाँ पनि मैले जनाएँ है त। अब यी 1 2 3 4 5वटा प्रोपर्टीहरू छन्, यी 5वटा प्रोपर्टिजहरू अब आउने एक्सर्साइजमा हामीले गर्ने गर्छौँ। कुनै क्वेसनमा एक्जिस्टेन्स अफ इन्भर्स भनेर देखाउला, कुनैमा एक्जिस्टेन्स अफ आइडेन्टिटी हुन्छ भनेर देखाउनु पर्ने होला, क्लोजर देखाउनु पर्ने होला, कम्युटेटिभ देखाउनु पर्ने होला, कसैमा यो एक्जिस्ट गर्दैन यो मात्र एक्जिस्ट गर्छ भनेर देखाउनु पर्ने होला। इक्जाममा यस्तो खालको क्वेसनहरू 2 मार्क्सको क्वेसनहरू आएका छन् र त्यो एक्सर्साइजबाटै अब सुरु गरौँ। डेफिनेसन भयो सामान्य। अब एक्सर्साइज 3.2 छ। 3.2 मा के छ, क्वेसन नम्बर 1 मा गिभन अ सेट जेट इक्वल टु 0 1 2 3 एन्ड अ बाइनरी अपरेसन प्लस 4 इज डिफाइन्ड बाई द फलोइङ केली टेबल्स। केली टेबल हामीलाई अलरेडी यहाँ दिएको छ। फाइन्ड द आइडेन्टिटी इलिमेन्ट्स एन्ड द इन्भर्स इलिमेन्ट अफ 2 and 3। 2 र 3 को आइडेन्टिटी इलिमेन्ट र इन्भर्स इलिमेन्ट दुइटै फाइन्ड आउट गर्नुपर्ने छ यो 2 र 3 को। हामीलाई केली टेबल यहाँ दिएको छ, झन् सजिलो भयो, बनाउनु पर्ने आवश्यकता भएन। फ्रम एभोभ केली टेबल्स वी सी द्याट्स, अब के देख्छौँ त्यो हेरौँ। मलाई त चाहिएको हो इन्भर्स अफ 2 र 3 मात्र चाहिएको हो, त्यही भएर इन्भर्स अफ 2 र 3 को लागि मैले 2 र 3 मा मात्र काम गरेको भए हुन्थ्यो, 0 र 1 आवश्यक पर्ने थिएन। तर मैले यहाँ लेखिदिइहालेँ, कहिलेकाहीँ इक्जाममा 0 र 1 को पनि फाइन्ड आउट गर भनेर भन्ला, त्यति बेला कन्फ्युजन नहोस् भन्ने हेतुले मैले सुरुमा यो सम्पूर्ण काम गरेको छु। पहिला मैले आइडेन्टिटी इलिमेन्ट निकाल्छु, किनकि इन्भर्स निकाल्नको लागि पहिला आइडेन्टिटी इलिमेन्ट एकदमै आवश्यक पर्छ। आइडेन्टिटी इलिमेन्ट बिना इन्भर्स निकाल्न सकिँदैन, त्यही भएर मैले आइडेन्टिटी इलिमेन्ट निकाल्दैछु। आइडेन्टिटी इलिमेन्टको लागि के हुनुपर्छ, ए भन्ने एउटा इलिमेन्ट हो भने ई चाहिँ आइडेन्टिटी इलिमेन्ट हुनको लागि के हुनुपर्छ, ए स्ट्रिक ई इक्वल टु ए अथवा ई स्ट्रिक ए इक्वल टु ए नै आउनुपर्छ। यही कुरा सेटिस्फाई गर्ने म प्रयास गर्दैछु। यसको लागि 0 + 4 0 0 + 4 0 गर्दा 0 नै आएको छ। यो त दुईचोटि लेख्न पनि पर्ने, यसलाई छोडिदिउँ। 1 + 4 0 1सँग के जोड्दाखेरि 1 नै आएको छ त। 1सँग
के जोड्दाखेरि 1 नै आएको छ त 1 सँग 0 जोड्दाखेरि 1 नै आएको छ अरु त आएको छैन हैन 1 सँग 0 जोड्दाखेरि 1 नै आएको छ 1 + 4 0 = 1 त्यस्तै यो 0 + 1 गर्दा पनि 1 नै आएको छ भनेपछि यो 0 के भयो त के भयो आइडेन्टिटी एलिमेन्ट भयो एडिसनमा जहिले पनि 0 आइडेन्टिटी एलिमेन्ट हुन्छ भनेर मैले अगाडि पनि भनिसकेको छु 0 चाहिँ आइडेन्टिटी एलिमेन्ट सो 0 इज आइडेन्टिटी एलिमेन्ट i e = 0 = आइडेन्टिटी अर्को अब हामीलाई 2 र 3 को चाहिएको 2 र 3 को हेरौँ न 2 मा के जोड्दाखेरि 2 नै आएको छ त 2 मा 2 नै जोड्दाखेरि होइन 2 मा के जोड्दाखेरि 2 नै आएको छ भनौँ है मैले अलि गल्ती बोलेँ 2 मा के जोड्दाखेरि 2 नै आएको छ 2 मा 0 जोड्दाखेरि 2 नै आएको छ 2 मा 0 जोड्दाखेरि 2 नै आएको छ 2 मा 0 जोड्दा 2 नै त्यस्तै यसको उल्टो पनि चाहियो उल्टो यहाँ रिजल्ट छ कि छैन यता हेरौँ 0 + 2 गर्दा 2 नै आएको छ रिजल्ट मिलिरहेछ भनेपछि 0 इज आइडेन्टिटी एलिमेन्ट अफ 2 त्यस्तै 3 मा के जोड्दा 3 नै आएको छ 3 मा 0 जोड्दा 3 नै आएको छ अब यसको उल्टो रिजल्ट यहाँ खोजौँ 0 + 3 गर्दा 3 नै आएको छ भनेपछि 0 इज आइडेन्टिटी एलिमेन्ट अफ 3 आइडेन्टिटी एलिमेन्ट के रहेछ 0 चाहिँ आइडेन्टिटी एलिमेन्ट रहेछ अब इन्भर्स एलिमेन्ट फाइन्ड आउट गरौँ 2 र 3 को इन्भर्स एलिमेन्टको लागि के चाहिन्छ त a * e भयो भने इन्भर्स एलिमेन्ट अफ a इज a' हुन्छ अब यही अनुसार प्रोपर्टी हामी सेटिस्फाई गराउँछौँ के गर्नुपर्ने छ अहिले आइडेन्टिटी एलिमेन्ट भनेको 0 छ भनेपछि 2 को फाइन्ड आउट गर्नु पर्यो 2 मा के जोड्दाखेरि यो आइडेन्टिटी एलिमेन्ट 0 आउँछ त भनेर हेर्न पर्यो 2 मा के जोड्दाखेरि आइडेन्टिटी एलिमेन्ट 0 आउँछ भनेर भन्ने छ यसको लागि केले टेबलमा हेरौँ 2 मा 2 जोड्दाखेरि आइडेन्टिटी एलिमेन्ट 0 आउँछ हामीले भर्खरै फाइन्ड आउट गरेको आइडेन्टिटी एलिमेन्ट 0 आउँछ भनेपछि 2 को इन्भर्स भनेको 2 नै रहेछ 2 + 4 2 = 0 सो इन्भर्स अफ 2 इज 2 त्यस्तै अब 3 को पनि इन्भर्स फाइन्ड आउट गर्नुपर्ने छ 3 मा के जोड्दाखेरि आइडेन्टिटी एलिमेन्ट 0 आउँछ 3 मा 1 जोड्दाखेरि आइडेन्टिटी एलिमेन्ट 0 आयो 3 मा 1 जोड्दाखेरि आइडेन्टिटी एलिमेन्ट 0 आयो 3 मा यो 1 जोड्दाखेरि आइडेन्टिटी एलिमेन्ट 0 आयो भनेपछि हेरौँ 3 + 4 = 1 = 0 भयो यसको अब यसको उल्टो पनि यता सेटिस्फाई गर्नुपर्ने हुन्छ हेरौँ केले टेबलमा छ कि छैन 1 + 4 3 पनि छ 1 + 4 3 भनेको पनि 0 छ मिलिरहेको छ भनेपछि 3 को इन्भर्स एलिमेन्ट भनेको कति रहेछ 1 रहेछ जस्ट यो प्रोपर्टिज हेर्ने अनि यही अनुसार सेटिस्फाई गर्नुपर्छ एक्जाममा आइरहेको छ यस्तो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट क्वेसनहरू पनि हुन् अब 2 नम्बरबाट हेरौँ 2 नम्बरमा छ यो 70 71 72 र 73 सालको एनबीमा आइसकेको क्वेसनहरू चारचोटि दोहोरिएको छ यसलाई हेरौँ लेट g = 0 1 2 फर्म अ कम्पोजिसन टेबल फर g अन्डर एडिसन मोडुलो 3n मल्टिप्लिकेसन मोडुलो 3 भनेर भनेको छ फाइन्ड द आइडेन्टिटी एलिमेन्ट अफ 1 and 2 इन्भर्स एलिमेन्ट अफ 1 and 2 फाइन्ड आउट गर्नुपर्ने छ अब यसको लागि फर्म कम्पोजिसन टेबल भनेर भनेको छ कम्पोजिसन टेबल भनेकै केरी टेबल हो यसलाई अपरेसन टेबल पनि हामी भन्ने गर्छौँ अब यसरी हेरौँ कम्पोजिसन टेबल अन्डर एडिसनल मोडुलो 3 भनेर भने +3 एडिसनल मोडुलो भनिसकेपछि मैले मल्टिप्लिकेसन मोडुलो 3 लिएको छैन पहिला एडिसनल मोडुलो लिन्छु त्यसपछि मल्टिप्लिकेसन मोडुलो लिने गर्छु एडिसनल मोडुलो भनेपछि +3 गरिहाल्ने दिएको एलिमेन्टलाई 0 1 2 यतापट्टि लेख्ने र यतापट्टि पनि लेख्ने अब यी भएका खाली ठाउँहरू भर्नुपर्ने छ यसको लागि मैले एडिसनल मोडुलो गर्दैछु 3 र 3 भन्दा सानो आयो भने जे आउँछ त्यही नै लेखिदिने 3 र 3 भन्दा ठुलो आयो भने 3 ले डिभाइड गर्दा आउने रिमाइन्डर लेखिदिने मैले यहाँभन्दा अगाडिको भिडियोहरुमा पनि बारम्बार भनिरहेको छु 0 + 0 भनेको 0 नै भइहाल्यो 0 + 1 1 नै भइहाल्यो 0 + 2 2 नै भइहाल्यो 1 + 0 1 नै भयो 1 + 1 2 भयो 1 + 2 3 हो 3 चाहिँ यो 3 सँग इक्वल छ त्यही भएर 3 ले डिभाइड गर्दाखेरि आउने रिमाइन्डर भनेको 0 लेखिएको छ 2 + 0 2 + 1 भनेको 3 हुन्छ 3 र यो 3 इक्वल भयो इक्वल भइसकेपछि 3 ले 3 लाई डिभाइड गर्दा आउने रिमाइन्डर 0 लेखेँ मैले यो 2 + 2 4 हो 4 3 भन्दा ठुलो छ त्यही भएर 3 ले डिभाइड गर्दाखेरि आउने रिमाइन्डर 1 मैले यहाँ लेखेँ अब केली टेबलको काम एउटा पार्ट चाहिँ सकियो अब
द आइडेन्टिटी इलिमेन्ट अफ 1 and 2 1 र 2 को आइडेन्टिटी इलिमेन्ट फाइन्ड आउट गर्नुपर्ने छ। आइडेन्टिटी इलिमेन्टको लागि हामीसँग के हुनुपर्छ रिलेसन ए स्ट्रिक ए इक्वल टु ई स्ट्रिक ए यो रिलेसन सेटिस्फाई गर्नुपर्ने हुन्छ। ए स्ट्रिक ई इक्वल टु ए ई स्ट्रिक ए हुनुपर्छ। यति भयो भने ईलाई आइडेन्टिटी इलिमेन्ट अफ ए को आइडेन्टिटी इलिमेन्ट भनेर भन्न सक्छौँ। अब हामीलाई आइडेन्टिटी इलिमेन्ट अफ 1 फाइन्ड आउट गर्नुपर्ने छ भने 1 + 3 लेखिसकेँ। अब के जोड्दाखेरि 1 नै आउँछ, 1 मा के जोड्दाखेरि 1 नै आउँछ है, 1 मा 0 जोड्दाखेरि। एडिसनमा त जहिले पनि आइडेन्टिटी इलिमेन्ट भनेको 0 नै हुन्छ, सहजै छ यो। सो आइडेन्टिटी इलिमेन्ट अफ 1 इज 0। त्यस्तै 2 अब 2 मा पनि के जोड्दाखेरि 2 नै आउँछ, जोड्दाखेरि त 0 जोड्दा 2 आउँछ नि, अरू त छँदै छैन। त्यही भएर एडिसनको आइडेन्टिटी इलिमेन्ट भनेको जहिले पनि 0 हुन्छ, यो सम्झिरहँदा हुन्छ। 2 + 0 = 2 ठिक छ। अब यसको यो उल्टो रिलेसन मिलेको छ कि छैन माथि हेरौँ। 0 + 2 गर्नुपर्ने हो, 0 + 2 गर्दा पनि 2 नै आएको छ, मिलिरहेछ। सो आइडेन्टिटी इलिमेन्ट अफ 2 इज 0। इन्भर्स इलिमेन्ट फाइन्ड आउट गर्नतर्फ लागौँ। 1 को इन्भर्स फाइन्ड आउट गर्नको लागि हामीसँग इन्भर्सको रिलेसनको के छ फर्मुला ए स्ट्रिक ए ड्यास इक्वल टु ई अथवा ए ड्यास स्ट्रिक ए इक्वल टु ई यही आयो भने ए ड्यासलाई हामी इन्भर्स अफ ए भनेर भन्छौँ। अब 1 को इन्भर्स फाइन्ड आउट गर्नको लागि के गर्ने त 1 त लेखिहाल्ने, स्ट्रिक यतापट्टि लेखिहाल्ने, इक्वल टु के आउनुपर्ने छ ई आउनुपर्ने छ। ई भनेको यही 1 को के हो त आइडेन्टिटी इलिमेन्ट हो। 1 को आइडेन्टिटी इलिमेन्ट भनेको 0 आउनुपर्ने छ, अथवा 0 स्ट्रिक के आउनुपर्ने छ, अझ यसरी भनौँ, यतापट्टिको पछाडि लेखौँ होला। 1 स्ट्रिक 1 लाई केले यसरी मल्टिप्लाई गर्यो भने के आउनुपर्छ 0 आउनुपर्छ। यहाँ त प्लस छ, एडिसन अपरेसन त प्लस छ, त्यही भएर यसलाई प्लस बनाइदिउँ। +3 छ, +3 के गर्दा 0 आउँछ त यहाँ हेरौँ, 1 + 2 गर्दा 0 आउँछ, +2 ठिक छ। अब यो उल्टो रिलेसन, यसको उल्टो रिलेसन ठिक छ कि छैन हेरौँ। कति त 2 + 3 1 ठिक छ कि छैन माथि हेरौँ। 2 + 1 2 + 1 भनेको 0 ठिक छ, मिलिरहेको छ भनेपछि 1 को सो इन्भर्स अफ 1 इज 2 चाहिँ इन्भर्स भयो 1 को। त्यस्तै 2 अब 2 मा के जोड्दाखेरि माथि भर्खरै फाइन्ड आउट गरेको यो आइडेन्टिटी इलिमेन्ट 0 आउँछ। ई को ठाउँमा अहिले 0 छ। 2 मा के जोड्दाखेरि 2 मा 1 जोड्दाखेरि आइडेन्टिटी इलिमेन्ट 0 आएको छ। सो यसको उल्टो रिलेसन यतापट्टि हेर्दाखेरि 1 + 2 गर्दाखेरि 1 + 2 गर्दा पनि यहाँ 0 आएको छ। सो इन्भर्स अफ 2 इज 2 को इन्भर्स भनेको 1 भयो। अब कम्पोजिसन टेबल अन्डर मल्टिप्लिकेसन मोडुलो 3 बनाऊँ। दिएको इलिमेन्टलाई मैले 0 1 2 लेखेँ, यतापट्टि पनि लेख्ने ती इलिमेन्टहरूलाई, र मोडुलो 3 मल्टिप्लिकेसन मोडुलो 3 भएको कारणले गर्दाखेरि मल्टिप्लिकेसन मोडुलो 3 मल्टिप्लाई बाई 3 लेखेँ, बेसमा लेखेँ। र मैले यहाँभन्दा अगाडि पनि भन्दै आएको कुरा हो, एडिटिभ आइडेन्टिटी भनेको जहिले पनि 0 हुन्छ र मल्टिप्लिकेटेड आइडेन्टिटी इज 1 हुन्छ। यहाँभन्दा अगाडि एडिटिभ आइडेन्टिटी 0 भएको कुरा देखाइसकेँ। अब मल्टिप्लिकेटेड आइडेन्टिटी चाहिँ 1 हुन्छ भनेर यहीँबाट देखिन्छ। 1 र 2 को हामी आइडेन्टिटी इलिमेन्ट फाइन्ड आउट गर्ने हो। मल्टिप्लिकेसन आइसकेपछि तिनीहरूको आइडेन्टिटी इलिमेन्ट भनेको 1 हुन्छ। हेरौँ 1 × 3 = 1 नै भयो, 1 × 1 = 1 नै भयो। त्यस्तै सो आइडेन्टिटी इलिमेन्ट अफ 1 इज 1 1 को आइडेन्टिटी इलिमेन्ट भनेको 1 नै हुन्छ। 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1 नै आयो। त्यस्तै 2 ले 1 लाई 2 × 1 गरे मात्रै 2 आउँछ। सो 1 इज आइडेन्टिटी इलिमेन्ट अफ 2। र अब इन्भर्स फाइन्ड आउट गर्नुपर्ने छ। इन्भर्स फाइन्ड आउट गर्ने बेलामा के चाहिने हो त भन्दाखेरि हामीलाई हाम्रो रिलेसन छ ए स्ट्रिक ए ड्यास इक्वल टु ई अथवा ए ड्यास स्ट्रिक ए हुनुपर्ने हो। यो रिलेसन सेटिस्फाई गर्नुपर्ने हो। अब हामीलाई 1 को आइडेन्टिटी इलिमेन्ट फाइन्ड आउट गर्नुपर्ने छ। रिलेसन छ बाइनरी अपरेसन, कति छ हाम्रो अपरेसन ×3 छ, गर्दाखेरि ई आउनुपर्ने हो। ई अहिले कति छ त हामीले 1 फाइन्ड आउट गरेका छौँ। 1 ले कतिलाई मल्टिप्लाई गर्दा 1 नै आउँछ, 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1 आउँछ भनेपछि यहाँ 1 लेख्न मिल्यो। सो 1 ए ड्यासको ठाउँमा 1 भयो। 1 इज द आइडेन्टिटी इलिमेन्ट अफ 1 नै भयो, त्यही कुरा लेखिरहेको छ। इन्भर्स अफ 1 अहिले इन्भर्स फाइन्ड आउट गर्दैछौँ। आइडेन्टिटी इलिमेन्ट त यहाँ भइसक्यो, यो इन्भर्स भयो। त्यस्तै 2 को पनि इन्भर्स फाइन्ड आउट गर्नुपर्ने छ। 2 × 3 गर्दाखेरि ई आउनु पऱ्यो। ई कति छ त 2 को आइडेन्टिटी इलिमेन्ट 1 छ।
कतिले मल्टिप्लाई गर्दा सहजै आउँछ त यहाँ हेरौँ केली टेबलमा हेरौँ 2 ले कतिलाई मल्टिप्लाई गर्दा 1 आएको छ यो लाइनमा हेरेपछि पुग्छ 1 यहाँ आएको छ कतिलाई मल्टिप्लाई गर्दा 2 लाई 2 * 2 भनेपछि यो 2 चाहिँ के भयो त इन्भर्स एलिमेन्ट भयो सो 2 इज इन्भर्स अफ 2 सक्यो नम्बर 3 बाट जाउँ लेट जी इक्वल टु यो यसरी सेट अफ इन्टिजर सेट -3 -2 -1 0 1 2 3 दिइरहेको छ एन्ड द अपरेसन डिफाइन अन जीबी एडिसन अपरेसन डिफाइन गरेको छ फाइन्ड द आइडेन्टिटी एन्ड इन्भर्स एलिमेन्ट अफ 1 र 2 को आइडेन्टिटी एलिमेन्ट र इन्भर्स एलिमेन्ट फाइन्ड आउट गर्नुपर्ने छ यसमा यो सेटका एलिमेन्टहरूको संख्या धेरै छ त्यही भएर हामी केली टेबल बनाउन चाहदैनौँ केली टेबल हामी बनाउँदैनौँ यसको लागि हामी 1 र 2 को मात्र इन्भर्स एलिमेन्ट र आइडेन्टिटी एलिमेन्ट फाइन्ड आउट गर्छौँ अपरेसन एडिसन भएको कारणले गर्दाखेरि आइडेन्टिटी एलिमेन्ट 0 हुन्छ भन्ने कुरा हामीलाई सहजै थाहा छ अपरेसन एडिसन भइसकेपछि 1 + 0 भनेको 1 र 0 + 1 भनेको 1 हुन्छ सो 0 इज आइडेन्टिटी एलिमेन्ट अफ 1 र 2 को लागि पनि 0 इज आइडेन्टिटी एलिमेन्ट अफ 2 हुन्छ सेटिस्फाई गर्नुपर्ने आइडेन्टिटीको लागि के हो त ए स्टिक इक्वल टु ई र ई स्टिक इक्वल टु ए दिएको एलिमेन्टलाई जेले मल्टिप्लाई गर्दा त्यही एलिमेन्ट आउँछ त्यसैले त्यही मल्टिप्लाई गर्ने एलिमेन्टलाई हामी के भन्छौँ आइडेन्टिटी एलिमेन्ट भन्छौँ एगेन इन्भर्स फाइन्ड आउट गर्नुपर्ने छ इन्भर्स फाइन्ड आउट गर्नको लागि एडिसनमा चाहिँ त्यही सङ्ख्याको नेगेटिभ लियो भने दिएको एलिमेन्टको नेगेटिभ लियो भने इन्भर्स दिन्छ यसलाई इन्भर्सको लागि ए स्टिक ए ड्यास इक्वल टु ई अथवा ए ड्यास स्टिक ए इक्वल टु ई नै फाइन्ड आउट गर्नुपर्ने 1 को यसलाई 1 मा के जोड्यो भने आइडेन्टिटी एलिमेन्ट ई भनेको कति छ 0 आउँछ त 1 मा -1 जोड्यो भने 0 आउँछ त्यही भएर 1 को इन्भर्स भनेको -1 त्यस्तै 2 मा के जोड्यो भने 0 आउँछ त आइडेन्टिटी एलिमेन्ट 2 मा -2 जोड्यो भने 0 आउँछ अथवा -2 + 2 गर्दा पनि 0 आउँछ सो -2 इज द इन्भर्स अफ 2 यसरी भन्न सकियो 4 नम्बर क्वेसन 76 र 73 सालमा आइसकेको क्वेसन गिवन अल्जेब्रिक स्ट्रक्चर जी इन्टु विथ जी -1 1 वेयर इन्टु स्ट्यान्ड फर अपरेसन अफ मल्टिप्लिकेसन फाइन्ड द इन्भर्स एलिमेन्ट अफ जी इन्भर्स यो जी का प्रत्येक एलिमेन्टको इन्भर्स फाइन्ड आउट गर्नुपर्ने छ यसको लागि पहिला आइडेन्टिटी एलिमेन्ट त फाइन्ड आउट गर्नुपर्छ यो सेट सानो छ त्यही भएर केली टेबल बनाइहालौँ मैले मल्टिप्लिकेसन दिएको छ मल्टिप्लिकेसन लगाएँ दिएको एलिमेन्टलाई यता र यता मिलाएर राखेँ अब यी फिलअप गर्नुपर्ने हो -1 र -1 1 नै भइहाल्यो -1 1 -1 1 इन्टु -1 -1 1 इन्टु 1 1 भइहाल्यो अब केली टेबलबाट पहिला आइडेन्टिटी एलिमेन्ट फाइन्ड आउट गरौँ आइडेन्टिटी एलिमेन्ट भनेको जहिले पनि मल्टिप्लिकेसनमा 1 हुन्छ -1 इन्टु 1 गर्दाखेरि त -1 आएको छ त्यस्तै 1 इन्टु माइनस यसको उल्टो पनि रिलेसन यही केली टेबलमा छ सो 1 इज आइडेन्टिटी एलिमेन्ट अफ -1 त्यस्तै 1 इन्टु 1 गर्दा पनि 1 है 1 इन्टु 1 गर्दा पनि 1 है सो 1 इज आइडेन्टिटी एलिमेन्ट अफ 1 भइहाल्यो अब इन्भर्स एलिमेन्ट फाइन्ड आउट गर्नुपर्ने छ आइडेन्टिटी एलिमेन्ट सहजै सकियो किनकि आइडेन्टिटी एलिमेन्ट भनेको 1 रहेछ प्रत्येकको अब इन्भर्स एलिमेन्ट फाइन्ड आउट गर्नुपर्ने हो 1 को -1 र 1 को ए स्टिक बी इक्वल टु ई अथवा बी स्टिक ए इक्वल टु ई यो दुईटा कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ यसको लागि मैले केली टेबलबाट यो लिएँ केली टेबलमा सहजै गरेर राखेको छ 1 इन्टु 1 गर्दा नै 1 आयो हेरौँ है मैले पहिला ए भनेको यो 1 को फाइन्ड आउट गर्दैछु है यसलाई बीलाई ए ड्यास भने पनि हुन्छ यो बीलाई ए ड्यास भने पनि केही फरक पर्दैन इन्भर्स एलिमेन्ट हो नोटेसन मात्र हो अब 1 को मैले इन्भर्स फाइन्ड आउट गर्दाखेरि 1 लाई केले मल्टिप्लाई गर्दा 1 आउँछ भनेर खोज्छु 1 को आइडेन्टिटी एलिमेन्ट फाइन्ड आउट गर्दाखेरि के आउनु पर्यो त 1 इन्टु समथिङ गर्दाखेरि यतापट्टिको आइडेन्टिटी एलिमेन्ट 1 नै आउनु पर्यो इन्भर्स फाइन्ड आउट गर्दा 1 लाई 1 ले मल्टिप्लाई गर्दा 1 लाई 1 ले मल्टिप्लाई गर्दा 1 छ अरु त छैन नि त त्यही भएर 1 इन्टु 1 सो 1 इज इन्भर्स अफ 1 भइहाल्यो त्यस्तै मैले -1 को इन्भर्स फाइन्ड आउट गर्दैछु त्यसको लागि रिजल्ट चाहिँ 1 आउनुपर्छ हैन त किनकि ए इन्टु बी इक्वल टु ई आउनुपर्छ -1 लाई कुनै पनि एउटा एलिमेन्टले यहाँ भएको एलिमेन्टले मल्टिप्लाई गर्दाखेरि आइडेन्टिटी एलिमेन्ट 1 आउनुपर्छ हामीले आइडेन्टिटी एलिमेन्ट 1 पहिल्यै फाइन्ड आउट गरेर राखेका छौँ -1 लाई केले मल्टिप्लाई गर्यो भने आउँछ -1 लाई -1 ले मल्टिप्लाई गर्यो भने मात्र आउँछ ए सो -1 इज इन्भर्स अफ -1 आफ्नो आफैमा इन्भर्स रहेछन् यो कुरा सकियो अब अर्को भिडियोमा क्वेसन नम्बर 5 बाट म हुनेछु